16 सिंगार एल्बमकै एउटा चाहिँ मलाई जुन अवार्डेड पनि गरेको छ त्यो गीतले हैन त्यो गीत चाहिँ म चाहिँ सुनाउँछु 2 लाइन है। लहंगा फरियम देखूं तो हिन्हा दूर से मुस्काए ठो, लहंगा फरियम देखूं तो हिन्हा दूर से मुस्काए ठो, तू सुंदरी मोर जिया ललचाई ठो, तू सुंदरी मोर जिया ललचाई ठो, चमचम कर तरकी तोहर हाँ फुन्ना लागल लहंगा, चमचम कर तरकी तोहर हाँ फुन्ना लागल लहंगा, महासुगर होय छैली गोठ लागल अंगिया, महासुगर होय छैली गोठ लागल अंगिया। यी त हैन संगीत कति मजाको अहिले तपाईले हेर्नुहुन्छ पढाइ गरेर गाना थारू नेपाली मिक्स थारू पहाडी मिक्स गरेर आउँछ के धेरै जसो हैन। अब त्यति अब यस्तो त्यो मिक्स पनि यसरी पनि गर्नुहुन्न हामीले हैन कि थारू मिक्स गर्दाखेरि थारू समुदायलाई पनि असर त्यो चिज नपरोस् हैन, किनकि मेन थेट कल्चरलको कुरा हुन्छ नि त हैन। पहाडी समुदायलाई पनि त्यो मिक्स गरेर गएको राम्रै छ हैन। र एउटा कुरा रह्यो जसरी अब हामी यो आबद्ध छौँ सुदूरपश्चिम कला प्रतिष्ठान भनेको न थारू न पहाडी हैन, सबैलाई हेर्छ हैन। अब हाम्रो राष्ट्रिय कलाकार थारू कलाकार मन त रहेछ, यसले पनि कसैसँग भेदभाव राख्ने खालको कुनै कलाकार कलाकारै हो। यो हाम्रो एरियामा भएको या हाम जस्तै हुन्छ त अब थारू कलाकारले पनि के अरे पहाडी गीतमा गाउन सक्छ, नाच्न सक्छ, गर्न सक्छ। त्यो हिसाबले पनि म आधुनिक गीत गाउँछु, मेरो योभन्दा अघिल्लो वर्ष निस्किएको त्यो गीत पनि एकदम मन परायो 2018 हैन। अलि रोमान्टिक टाइपको गाना छ। धड़कन बनके आओ ना बात बताइए, मोर जीवन में आओ माया के घर बनाए, धड़कन बनके आओ ना बात बताइए, मोर जीवन में आओ माया के घर बनाए, साथ देबो त मोर माया ई जिंदगी तोहार नाव करम, साथ देबो त मोर माया ई जिंदगी तोहार नाव करम, हाथेम तोहार हाथ लेके जिंदगी भर मैं प्यार करम, धड़कन बनके है। पक्कै पनि सङ्गीत हाम्रो कल्चरल के हो त, त्यो कल्चरलाई नयाँपन बनाउँदाखेरि कुन चिजमा हामीले प्राथमिकता दिने भन्ने कुरामा हुन्छ कि। यद्यपि यो धेरै जसो कलाकार अहिले जुन चलिरहेको कलाकारहरूलाई अब भन्न त सकिन्न हैन। अब कसैको चित्त पनि दुख्ला हैन, राम्रो पनि गरेको छन् हैन, नराम्रो भन्न पनि सकिन्न। तर कुनै कुरा कस्तो हुन्छ भने सर एकदमै आफ्नो कल्चरलाई नै मारेर हैन अब त्यसको नामकरण गर्दाखेरि झुम्रा गीत लेखेको छ हैन, त्यहाँ चाहिँ पुरा डिस्को डान्स डिजे हुन्छ भनेपछि त्यो चाहिँ अब अर्थै रहेन नि त। बनाउँला नयाँ बनाए पनि त्यसको चाहिँ नाम चाहिँ सही गरेको बुझेर लेखोस्, आफूले थाहा छैन भने त्यो कुराको लागि बुझ्नलाई त्यसको टाइटल दिनलाई अरूसँग बुझेर लिँदाखेरि चाहिँ काम गरिदिनु होला म भन्न चाहन्छु हाम्रो थारू कलाकार जगतका सम्पूर्ण नयाँ पुराना सबैलाई हैन। चाहिँ अब उहाँलाई आइडल जस्तै पनि मान्छु हाम्रो रायसपाल राई हैन, उहाँको सानो कोसिस गर्छु म हैन। अब अलिकति त्यस्तै छ सो हैन, ठीक छ। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो। आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम।
प्रविधिबाट साथ दिनुहुन्छ आरडीजी र छोटुजीले। आज पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बिचको 1 घण्टाको समयमा यो बिहानीमा दिनेश एफएम 93.8 मेगाहर्जको माध्यमबाट र त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजको माध्यमबाट लाइभ हुनेछौँ भने त्यसै गरेर हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि तपाईँहरू यो कार्यक्रम संसारभरि नै लाइभ सुन्न सक्नुहुन्छ। दिनेश खबरको अफिसियल युट्युब च्यानलमा पनि कार्यक्रम सकिसकेपछि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँहरूले यो कार्यक्रमबाट केही न केही कुराहरू अनुसरण लिन मिल्ने सिक्न मिल्ने कुरा पक्कै पनि लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँहरूसँग हुन्छौँ हामी, तपाईँको बिहानीसँग जोडिन्छौँ, फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। कला, साहित्य, शिक्षा लगायतका सम्पूर्ण विषयहरू जो हाम्रो जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेका हुन्छन्, जो हामी जोडिएका हुन्छौँ ती क्षेत्रहरूमा काम गरिरहेका व्यक्तित्वहरूसँग उहाँको व्यक्तित्वमा केन्द्रित रहेर र समग्र उहाँको कार्यक्षेत्रमा कुराकानी गर्ने गर्छौँ। आजको दिनमा पनि हामी त्यो कुरालाई निरन्तरता दिनेछौँ। फेसबुक लाइभ हेरिरहनु हुने मित्रहरूले हाम्रो कार्यक्रमको विषयमा आफ्ना प्रतिक्रियाहरू राख्दै गर्नुहोला र बढीभन्दा बढी तपाईँहरूका साथीहरूसँग यो कार्यक्रम सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ। र फोनबाट पनि तपाईँले हामीसँग जोडिने हामीले एउटा माध्यम बनाएका छौँ। 091-410-216 को बाटोबाट तपाईँले हामीसँग जोडिन सक्नुहुन्छ। कुनै त्यस्तो किसिमको जिज्ञासा चासो कार्यक्रम लाइभ चलिरहेकै बेला आयो भने पक्कै पनि तपाईँहरूले कार्यक्रमको अन्तिमतिर त्यसलाई टिपोट गरेर राखेर अनि कल गर्न सक्नुहुन्छ। मैले यो जानकारी पनि तपाईँहरूलाई गराएँ र ढिला नगरिकन आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। तर त्योभन्दा पहिला आज खुसी औँसी परेको छ, बुवाको मुख हेर्ने दिन को रूपमा आजको दिनलाई मनाइन्छ। यसको पनि तपाईँहरूलाई शुभकामना मैले दिनै पर्छ र तपाईँहरूका पनि शुभकामना हामीले प्राप्त गऱ्यौँ भने फेसबुक लाइभ हेरिरहनुभएका तपाईँले आफ्नो शुभकामना राख्नुभयो भने त्यो पनि हामी कार्यक्रममा समावेश पक्कै पनि गर्नेछौँ। र आजको दिन तपाईँको विशेष रहोस् भन्ने कामना सँगसँगै आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहे। र स्वागत गर्नुभन्दा पहिला एउटा आज परिचयको पाटो त रहन्छ नै, को अतिथि हुनुहुन्छ त हामीसँग आज विमर्शका लागि भन्ने तपाईँलाई लागिरहेको हुन्छ। हामीसँग आज विमर्शका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ गायक राजु चौधरी राज। उहाँको अरू परिचयको कुराकानी गर्दाखेरि उहाँ राष्ट्रिय थारू कलाकार मञ्च सुदूरपश्चिम प्रदेशको कोषाध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ भने त्यसै गरेर सुदूरपश्चिम कला प्रतिष्ठानको कार्यसमिति सदस्य हुनुहुन्छ। सञ्चारकर्मीको रूपमा पनि उहाँ काम गर्दै आइरहनु भएको छ। उहाँसँग आज यी विभिन्न आयामहरूमा कुराकानी गर्नेछौँ। केही रमाइला कुराकानीहरू पक्कै पनि उहाँसँग आजको दिनमा हुनेछन् र मैले उहाँलाई स्वागत गरेँ। राजु सर, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद छ सर। आराम हुनुहुन्छ होला? एकदम आरामै छु सर। धनगढीतिरै हुनुहुन्छ? यतै छ बस आजभोलि। थोरै अब तपाईँको व्यक्तित्वबाट अगाडि बढाउँ होला, त्यसपछि कि तपाईँहरूको समुदायको गीतहरू, त्यसपछि नेपाली सङ्गीतको विषयमा पक्कै पनि हामी कुराकानी गरौँला नै। तपाईँको थोरै जन्म, पढाइ अनि त्यसपछि हुर्काइ कहाँ कसरी बित्यो? मेरो जन्म चाहिँ कैलाली जिल्लामै, पहिला चाहिँ हँसुले गाविस वार्ड नम्बर 6 उत्तर भर्टीमा हो। हाल कैलाली गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ चाहिँ। पढाइ चाहिँ मैले उहीँ हँसुलियामा दिपेन्द्र मामी गरेँ, त्यसपछि चाहिँ क्याम्पस लेभल यहाँ केएमसी प्लस यहाँ पछि नभएर मैले पिएन क्याम्पसमा पोखरा केही समयको बसाइ थिएँ, त्यतैतिर चाहिँ अध्ययन गर्नुभयो। यो कला क्षेत्रतिर अनि त्यसपछि अब गायन क्षेत्रतिर तपाईँको प्रवेश कसरी हुन पुग्यो? थोरै यहाँबाट जोड्यो होला। यसमा चाहिँ एकदम रोचक तरिकाको छ जस्तै होइन। पहिलाको बेलामा कस्तो थियो हाम्रो उही बेलामा, अहिले त धेरै फर्को मारेछ। त्यो बेलामा हजुरको रेडियो नेपाल मात्रै बस्थ्यो कि मेरो जो प्रवेशी क्रमको कुरा गर्दाखेरि रेडियो नेपाल बज्ने र त्यो क्यासेट चक्काहरू मात्रै बिक्ने अवस्था थियो। रेडियो एफएमहरू पनि भर्खरै लगभग खुल्ने सुरुवाती क्रम थियो। त्यतिखेर चाहिँ अब त्यो प्रवेश क्रममा सानैदेखि अलिकति कहीँ मादल बज्यो भने कसैले गीत गाएको सुन्यो भने एकदम ध्यान दिएर सुन्ने बानी के। अनि यो गाउँघरमा त्यो मादल बज्ने, त्यहाँ गएर ट्याक्कै बसेर हेर्ने सुन्ने बानी थियो। अनि एकदम त्यस्तै गर्दै जाँदाखेरि रेडियो सुन्दाखेरि पनि गीत त सुनिन्थ्यो, गीत सँगसँगै जुन एडभर्टाइज बस्छ नि त्यो एडभर्टाइजहरू पुरै चाहिँ कण्ठ गर्ने बानी हुन्थ्यो। अनि गाउँदै जाने रमाइलो लाग्ने। अनि त्यो बेला त गीतहरूमै एडभर्टाइजमेन्ट हुन्थ्यो नि। अनि स्कुल पढ्दाखेरि पनि स्कुलमा अब त्यो हाम्रो सरहरू म्याडमहरू
अनि एकदम अब त्यो शुक्रबारको कार्यक्रम हुने त्यहाँ चाहिँ यहाँ मैले पनि अब त्यो नछोड्ने के गाउन नछोड्ने। अनि जस्तै अब म 7 क्लासमा पढ्दाखेरि पनि मलाई चाहिँ 8 क्लासका दाईहरू दिदीहरू पनि आफ्नो उहाँ सकेर मलाई चाहिँ त्यहाँ गाइदे भनेर चाहिँ त्यो गीत गाउनु पऱ्यो भन्ने जस्तो मलाई मेरो प्रेरणा बढ्दै गयो त्यसरी। बढ्दै क्रममा अब तपाईँको हाम्रो गाउँको एकजना अहिले उहाँ हुनुहुन्न, उहाँ स्वर्गीय पतिराम चौधरी हुनुहुन्थ्यो, मेरो गुरु मान्छु म त्यो ठाउँमा, हाम्रै गाउँको। उहाँले चाहिँ हाम्रो 2058 सालतिर एउटा माधव सुन्दरी भन्ने एल्बम निकाल्नुभएको थियो। त्यसपछि उहाँले असरक दगर भन्ने एल्बम निकाल्दाखेरि मलाई फर्स्टचोटि चान्स दिनुभयो, त्यहाँबाट मेरो सुरुवात रहेछ। कति वर्ष जति भयो तपाईँले प्रत्यक्ष रूपमा एउटा अनौपचारिक रूपमा सिक्ने प्रक्रिया त छँदैछ, त्यो अब परिवेश अनुसार सिकिँदै जाने भयो, तर एउटा एल्बमै निकालेर सङ्गीत क्षेत्रमा चाहिँ कार्यरत रहेको चाहिँ कति वर्ष जति भयो सर? 2 दशकै भयो, लगभग 58 सालतिरबाट हामीले सुरु गरे हो। 58 सालमा स्टार्ट गरेदेखि हामीले चाहिँ त्यो विविध प्राविधिक कारण अथवा एउटा हुन्छ नि अनेक समस्या ऊ बेला गर्दाखेरि त्यसमा 58 सालमा त्यही असरक डगर चाहिँ बाहिर निकाल्न सकियो 2 जनाको सहकार्य। त्यसमा चाहिँ एउटा गीत मात्रै गाएको थिएँ मैले। त्यतिखेर चाहिँ अब तपाईँको यहाँ रेकर्ड स्टुडियो कहीँ थिएन, सिर्फ अन्तरिया थियो हामी। त्यो बेला पनि हामीले त्यो हुन्छ नि ठोट्रे साइकल चलाएर यहाँ धनगढीबाट गाउँबाट चाहिँ त्यहाँ पुग्थ्यो कि एउटा गीतको लागि। स्ट्रगल प्रेरणा धेरै राम्रो पनि थियो र चाहिँ कठिन पनि थियो त्यतिखेर। अनि त्यसपछि तपाईँको यहाँ धनगढी बसाइ थियो त्यतिखेर चाहिँ 61-62 सालमा मैले चाहिँ एउटा चाहिँ 16 सिङ्गार भन्ने हाम्रो त्यो चौधरी भाषाको एल्बम निकालेँ मैले। त्यो निकालिसकेपछि राम्रो भयो, मार्केट राम्रै भयो, चिन्जान भयो। त्यतिखेर मिडियाको पहुँच थिएन। त्यसपछि चाहिँ अलिकति मैले बिचमा चाहिँ ग्यापिङ भयो क्या फेरि विविध कारणले त्यो त्यस्तो समस्याहरूसँग जुझ्नै पर्ने भयो। त्यसो भए 2 दशक लामो समयदेखि अब गीत गाउने त सधैँ आफ्नो त्यो सिर्जना सर्जकको अब धर्म कर्म नै भयो। एउटा सङ्गीत क्षेत्रलाई हेरि पनि रहनु भएको छ, त्यहाँको स्थिति के हो कस्तो त्यसलाई एउटा बुझ्ने मौका पनि पाउनु भएको छ। यस विषयमा पनि हामीले चर्चा परिचर्चा त गर्नु नै पर्छ, किनकि तपाईँहरू एकदमै विभिन्न अरू प्रतिष्ठानहरू संस्थाहरूमा पनि आबद्ध भएर काम गरिरहनु भएको छ। तर अहिलेसम्म कति जति तपाईँको एल्बमहरू बजारमा छ? एल्बमहरू त्यसै ठ्याक्कै एल्बम निकालेको मैले एल्बममा गीतै स्वर दिएको त 6-7वटै एल्बमै होला होइन, फुटकर गीतहरू गरेर। तर एल्बम चाहिँ 4-5वटा एल्बममा मेरो गीत छ। जस्तै मणिराम, हाम्रो मणिराम गायक उहाँको एल्बममा छ। हाम्रो सँगैको पुरानो गायिका मनमती बखरियाको रोजल डुलनिया भयो, चम्पा फुलवार भयो, असरक डगर भयो, 16 सिङ्गार भयो गर्दै। अनि अब तपाईँको यो अहिले त्यसपछिको पिरियडमा एल्बम मात्रै 6-7वटा एल्बमै पहिला निस्किन्थ्यो, अहिले त एल्बम निस्किने हुनै छैन होइन। अहिलेको त एउटा गीत निकाल्यो युट्युबमा हाल्यो, अथवा एउटा चाहिँ उनले भाग 1 भाग 2 भनेर निकाल्छन् एउटै गीतलाई पनि होइन। तर ऊ बेला चाहिँ एउटै गीत एल्बममा 7वटा 8वटा 6वटा कम्तीमा पनि 5वटा हुन्थ्यो गीत, त्यसरी 5-6वटा एल्बम। र अहिले चाहिँ यो भर्खर म यो फेरि बिचमा ग्याप पछि तपाईँको 3 वर्ष जति भयो फेरि म कम ब्याक भएर फेरि लागिरहेको होइन, 3-4 वर्ष हुन लाग्छ। म त्यतिखेर किन अब केही वर्ष पोखरा बसियो, पोखरा बसाइमा केही औपचारिक साङ्गीतिक शिक्षा लिएँ मैले त्यहाँ जोजुजु म्युजिक सेन्टरमा। त्यसपछि चाहिँ आफ्नै पर्सनली के अरे केही समस्या कारण मैले चाहिँ विदेश पलायन हुनुपर्ने अवस्था आयो। विदेश पनि बस्नुभयो? हजुर, कति वर्ष? 7 वर्ष बसेँ सर। कुन देश? साउदीमा बसेँ। साउदीमा जानुभएको थियो? त्यसो भए विदेश त्यही बिचमा मेरो यो साङ्गीतिक क्षेत्र ग्याप हुनुको कारण त्यही थियो, जब म बाहिर विदेश थिएँ र मेरो एउटा केही आफ्नो स्वास्थ्य अवस्थालाई हेरेर नै बाहिर गएको म, किनकि यहाँ बस्यो भने त गीत गाउनु मन लाग्छ गर्ने, किनकि डक्टरकै सल्लाहअनुसार मैले चाहिँ गीत गाउनलाई अलिक ब्रेक गरेको थिएँ। तपाईँको त्यस्तो किसिमको समस्या गीतको लागि समस्या मैले किनकि त्यो सर्जरी गरेको थिएँ एउटा कुनै होइन, त्यसले गर्दाखेरि अलिक ग्याप हुनुपर्ने थियो। र आफ्नो पारिवारिक हिसाबले पनि सायद केही आर्थिक रूपमा सबल होला होइन भन्ने हिसाबले पनि त्यो 2 बाटो हेरेर चाहिँ बाहिर गएको। त्यसको मतलब तपाईँसँग वैदेशिक अनुभव पनि बटुलियो, साङ्गीतिक क्षेत्रको छँदै छ, समाजलाई एउटा जुन एउटा दृष्टिकोण समाजलाई हेर्ने दृष्टिकोण बनाउनु पर्ने हो त्यो पनि तपाईँसँग जहाँसम्म लाग्छ कोसिसमा छु। अब त्यो त जीवन पर्यन्त सिक्ने कुरा नै हो। अब सुरुतिरै छौँ, अब एउटा किसिमको अब श्रोता दर्शकहरूलाई एउटा त्यो किसिमको एकदम पक्कै पनि सुन्ने तपाईँको अब सर्जक गायक भनिसकेपछि अरूसँग होइन खासै भन्ने हो भने म 2-3 दिनदेखि अलिकति अस्वस्थ छु होइन, तर पनि हजुरले जुन यहाँको शुभकामना पनि छ। धन्यवाद होइन, तर म गर्छु किनकि गीत सङ्गीतबाटै आएको मान्छे हामीले त्यो गरेन भने त्यो प्रोग्राममा आएको एउटा औचित्य नै नहोला कि जस्तो पनि हुन्छ होइन।
ठिकै छ। मैले त्यो हाम्रै 16 सिङ्गार एल्बमकै एउटा चाहिँ मलाई जुन अवार्डेड पनि गरेको छ त्यो गीतले होइन, त्यो गीत चाहिँ म चाहिँ सुनाउँछु 2 लाइन है। लहंगा फरियम देखूं तो हिनहा दूर से मुस्काए ठो, लहंगा फरियम देखूं तो हिनहा दूर से मुस्काए ठो, तू सुंदरी मोर जियर ललचाए ठो, तू सुंदरी मोर जियर ललचाए ठो, चमचम कर तरकी तोहर हाँ फुन्ना लागल लहंगा, चमचम कर तरकी तोहर हाँ फुन्ना लागल लहंगा, महासुग्घर होय छैली गोठ लागल अंगिया, महासुग्घर होय छैली गोठ लागल अंगिया। यही त होइन सङ्गीत कति मजाको, तपाईँको भाषा धेरै कुराहरू नबुझिए पनि त्यो सङ्गीतले पनि एक किसिमको आनन्द दिने। मैले पनि अब बुझ्न चाहिँ बुझ्छु, बोल्दा उच्चारण गर्दाखेरिमा आफैलाई पनि गाह्रो हुन्छ, गीतहरू भनेपछि उसै पनि रमाइलो हुन्छ नि होइन, त्यो भयो। अनि तपाईँको सुरुवात जस्तो यो किसिमको एउटा उत्प्रेरणाको सवाल त भनिहाल्नुभयो, एउटा गुरु हुनुहुन्थ्यो अनि उहाँले त्यो किसिमको चाहिँ गाइडेन्स भयो र बचपनमा त्यो किसिमको अरू कोही त्यस्तो रोल मोडेलहरू एकदम सर, म त्यो कुरा बिर्सनै नसक्ने भन्नै पर्छ। जस्तै अब हामी त्यतिखेर पनि स्ट्रगल पिरियडमै हामी जब धनगढी बसाइ हुन थाल्यो, एल्बम निकाल्ने प्रक्रियामै थियौँ, त्यतिखेर पनि हामीले चाहिँ त्यतिखेर चाहिँ एउटा यहीँको एउटा प्रतिष्ठित मेडिकलमा काम गर्थ्यौँ होइन, भनौँ न। अब अहिलेको पनि मैले वहाँ काम गरेको डाक्टर साहब पनि अहिले उहाँ सुपरिन्टेन्डेन्ट हुनुहुन्छ अहिले, डाक्टर हेमराज पाण्डे सरको उहाँ क्लिनिकमा मैले चाहिँ काम गरे हो 3-4 वर्ष होइन, त्यही बिचमा त्यहाँ काम गर्ने मेरो एकदम हितैषी मित्र सँगै काम गर्थ्यौँ, एकदम मभन्दा सिनियर हुनुहुन्थ्यो जीवन चौधरी, जुनको उहाँको अहिले चाहिँ अब जीवन एग्रोभेट सेन्टर छ तपाईँको देख्नुभयो होला क्याम्पस रोडमा होइन। उहाँले चाहिँ अब उहाँले मेरो कला गला देखेर होइन, त्यतिखेर चाहिँ आर्थिक रूपले पनि समस्या हुनु गर्दाखेरि अनि उहाँले के भन्नुभयो, तपाईँको कलालाई मार्नुहुन्न, गर्नुपर्छ केही भनेर उहाँकै सहकार्यमा मैले होइन, किनकि उहाँले मलाई यो आज म राजु चौधरी राज भनेर चिनाउने एउटा ठुलो योगदान पनि उहाँको हात छैन। लगायत हाम्रो टिम छ एउटा राजु गैया, अब हाम्रो पर्मिल्ला भयो, हाम्रो यो बिन्दु शर्माको एउटा टिमै थियो कि हाम्रो गायिका हुनुहुन्छ, त्यो एउटा गायक तथा थारू गायिका सबै भयो, हाम्रो बिन्दु शर्मा दिदीलाई पनि सम्झिन चाहिए होइन। उहाँहरूको चाहिँ धेरै योगदान छ, त्यो बिर्सन सक्दैन। उहाँहरूलाई हौसला दिनुभयो, प्रदान दिनुभयो होइन। अब केही पछाडिबाट पुस गरेपछि बल्ल मान्छे अगाडि बढ्ने हो होइन, भएर पनि नगर्न सक्ने अवस्था हुन्छ त कसै कुनैलाई। समय समयमा त्यो किसिमको उत्प्रेरणा, एक किसिमको सपना त चाहियो नि होइन, त्यो किसिमको अगाडि बढ्नका लागि। अनि अरू जस्तो त्यो परिवेशबाट अहिले पछिल्लो समय एउटा सङ्गीतमा हुन त धेरै प्लेटफर्महरू छन् अहिले, युट्युबमा त्यो गर्ने आफैले पनि भनौँ अगाडि कसैले त्यो किसिमको सहयोग त्यो गर्दैन, सङ्गीत क्षेत्रमा अरूले अगाडि बढाउन सहयोग गरेन भने पनि कला प्रतिभा छ भने त अहिले युट्युबदेखि लिएर धेरै प्लेटफर्महरू बने, कलाले चाहिँ मान्छेलाई थोरै काम गर्न सहज अहिले सहज गरेर अल्छी पनि बनाउँछ है, पक्कै पनि अल्छी पनि त्यो अब सहज त धेरै सहज गरेछ छैन अब, किनकि तपाईँ हामीले भोगेरै आइरहेको कुरा हो। अब पहिलाको बेलामा तपाईँको प्रविधि थिएन होइन, एउटा सानो यत्रो उसमा गरेर होइन रेकर्ड गर्ने, अब त्योभन्दा अझ अगाडि त लाइभ रेकर्डै गर्ने होइन, एकचोटि बिग्रियो भने पुरै गाउने, तर त्यतिसम्म त गरेन हामीले, हल्का त्योभन्दा अलिकति डेभलप भइसकेपछि सुरु गरेको हो हामीले होइन, स्ट्रगल गरेको हो। र अब अहिलेको परिवेशमा एकदम सजिलो छ, तपाईँको मिडिया छ होइन, डिजिटल प्रणाली छ सबै चिज होइन, तपाईँले एक शब्द आज गाएर कट राख्नुहोस्, भोलि गएर फेरि जोड्नुहोस्, अथवा त्यो भएन त्यसलाई कपी गरेर त्यहाँ राख्ने पनि सिस्टम छ होइन, त्यसले गर्दा राम्रो छ। र अहिलेको कलाकारहरूलाई पनि अब एउटा चाहिँ अब भनौँ न, अहिले त कति त कलाकार टिकटकले जन्माइदिएछ, हजुरले देख्नुभएको छैन। अब तर टिकटकले जन्माएको कलाकार कोही त एकदम पर्खर पनि छन् होइन, तर कोहीलाई चाहिँ एकछिन छेडीको लागि देखेर त्यसलाई चाहिँ अलिकति हुन्छ नि त दुरुपयोग पनि भइरहेछ मान्छेलाई होइन, तर चाहिँ राम्रो पनि हो। एउटा मान्छे अरूतिर चाहिँ ध्यान दिनुभन्दा त्यसमा केन्द्रित पनि हुन्छन्, कोही अब हुन्छ नि त त्यस्तो, त्यसले पनि राम्रो गरेछ अहिलेको लागि। प्रविधि त जति आयो जति बढी चाहिँ मान्छेलाई सहज, तर त्यसलाई चाहिँ सकारात्मक रूपले त्यसलाई उपयोग गर्न सक्नु, त्यो त लिने नलिने कसरी लिने भन्ने त मान्छेले अब भोलि कतिसम्म टिक्नु छ, कतिसम्म चाहिँ आफ्नो भनौँ न एउटा करियरलाई चाहिँ सेक्युर गर्नु छ, त्यो भन्ने कुरा त व्यक्तिले लिने कुरा हो। त्यो स्थिति चाहिँ अहिलेको छ। ट्याक्कै म यही कुरा भन्दै थिएँ, तपाईँले एकदम क्लियर गरिदिनु हो। जस्तो अब थोरै अब तपाईँहरूको
समुदायको परिवेशमा कुराकानी गर्न चाहे मैले जस्तो अब त्यो जुन अब तपाईँको यो चौधरी भाषा त हो नि यो भाषाको चाहिँ अब अहिले बजार साङ्गीतिक बजार चाहिँ कतिको छ चाहिँ तपाईँहरू कसरी चाहिँ लिइरहनु भएको छ अहिलेको परिवेशमा भन्ने हो भने सर साँच्चीकै बहुत गर्व लाग्छ सर हामीले जुन पहिलाको दिनमा सुरुवाती दिनमा गरेको स्ट्रगलले गर्दा हो कि अथवा होइन हामीलाई देखेर प्रेरित भएर हो हाम्रो अहिले आएको नयाँ पिँढी भाइहरू अथवा होइन अहिलेको यो तपाईँको आधुनिक मिडियाको कारणले पनि हो अहिले अब तपाईँले कुनै पहिला चाहिँ तपाईँको सीमित एरियामा हुन्थ्यो कि जस्तै कैलालीको चौधरी भाषाको गीत कैलालीमा मात्रै सुन्नुहुन्थ्यो कि अहिले के छ भने अब अधिराज्यभरिको मात्रै कुरा होइन अब बाहिर देशसम्म पनि यसको चाहिँ ऊ भइरहेछ जस्तै भनौँ न अहिले पहिला अब तपाईँको हाम्रै यहाँको लोकल कलाकार उसले मात्रै गर्ने हुन्थ्यो भनेपछि अहिले चाहिँ मानव उदाहरणको लागि पौल शाहदेखि लिएर पुष्प खड्कादेखि लिएर होइन गरिमा जस्तो उनीहरू जस्तो पनि उहाँहरूले चाहिँ अब त्यो हाम्रो उसमा थारू कल्चरमा अभिनय गरेर एउटा चाहिँ राष्ट्रिय लेभलकोसम्म होइन भनौँ न पहिला अब एउटा उदाहरण कसरी बुझ्ने सर होइन जस्तै भनौँ न यहाँको लोकल कलाकार छ भने तपाईँको थारू समुदायको छ भने प्रायः गरेर थारू समुदायले हेर्ने गर्छ कि अब जब भनौँ न अब हाम्रो पुरा अब राष्ट्रिय लेभलको होइन अब एउटा एकदम चलेको कलाकारले हेऱ्यो भने सबैले चासो राख्छ नि त्यो ठाउँसम्म पुग्नु भनेको हाम्रो यो थारू गीत सङ्गीत थारू कलाकारिता जगत राम्रै ठाउँमा पुग्यो जस्तो लाग्छ तपाईँलाई ओके भने उसै पनि एउटा सामूहिक भयो नि त अब त्यो संस्कृति त्यो समुदाय सबैको रुचिकर विषयवस्तु बन्यो अब सायद यो प्रविधिले पनि एउटा तपाईँहरू जस्तो अग्रजको एउटा किसिमको मेहनतले पनि अब त्यो स्थिति आएको होला नै अब केही न केही पछि त जोडिने नै हजुर त्यसमा लाग्छ हामीले चाहिँ सायद धेरै थोरै चाहिँ केही गरेका थियौँ कि त्यतिखेर सुरुवाती दिन गरिदियो होइन अब पक्कै पनि अब जस्तो आर्थिक पाटोलाई लिएर म अब थोरै कुराकानी गर्न चाहे जस्तो संस्कृति छँदैछ एउटा दायित्व आफ्नो छँदैछ त्यो परम्परा भाषालाई जोगाउन गर्नु छँदैछ अनि त्यसलाई चाहिँ अगाडि राष्ट्रियकरण एउटा सार्वजनिक साझा भनौँ न सबैको एउटा रुचिको विषय बनाउनु त छँदैछ एउटा आफ्नो समुदायको एउटा जिम्मेवारी वहन गरेको व्यक्तिले त्यो गर्नुपर्छ नै होला तर यो सँगसँगै एउटा अर्को पाटो पनि त जोडिन्छ नि जस्तो आर्थिक कुराहरूदेखि लिएर सबै कुरा किनकि यो क्षेत्रतिर काम गरेर त्यो एउटा साधना एउटा मेहनत पक्कै पनि चाहिन्छ होला एकदम यसको फेरि रिटर्नको लागि त बाँच्नका लागि अहिले त फेरि वैश्य युगमा त होइन पैसा त एक किसिमको ठुलो भूमिका खेल्छ यो चाहिँ कस्तो छ त यो तपाईँले गीत सङ्गीत गाएरै अनि फेरि अब अरू नेपाली भाषा अर्थात् जो अरू बढी चाहिँ हेरिने भाषाहरू भन्दा पनि एउटा तपाईँहरूकै भाषामा मात्रै केन्द्रित रहेर मेहनत गर्ने कोही नयाँ सर्जक आयो भने उसले आर्थिक रूपमा चाहिँ सक्षम सबल हुन सक्ने स्थिति छ एकदमै पक्कै पनि सर त्यसको लागि चाहिँ तपाईँले के छ भने तपाईँको यो अहिलेको जुन परिवेशमा धेरै त कस्तो भइरहेछ भने आफूलाई इच्छा लाग्यो म चाहिँ के अरे केही एउटा चाहिँ 10-12 हजार अथवा समथिङ कति पैसा थोरै लगाऊँ र म पनि गायक बनिदिउँ एकचोटि के हो त रहर मात्रै हो भन्ने हिसाबले गायो भने त त्यो चाहिँ तपाईँको बेकारै हो तर चाहिँ यो गीत सङ्गीतमा आउनु र गीत सङ्गीतमा आएर हजुरको यो त्यसको लागि साधना हुनु पऱ्यो सर सबभन्दा मेन कुरो र परिपक्व भएर आउनु पऱ्यो सबभन्दा पहिला होइन हाम्रो बेलामा कसरी गरेन भन्ने कुरा भन्दा पनि अबको यो मोडर्न युगमा चाहिँ सिकेर लागेको मात्रै मान्छे सफल हुन सक्छ त्यो हावाको भरमा आएर मात्रै त्यो भइदियो भने छ सम्भावना छ सर गरी पनि रहेछन् होइन हाम्रा हामीभन्दा पछि आएका र हामीसँगैका धेरै कलाकारहरू हाम्रो थारू कलाकारहरूले यो गीत सङ्गीतले नै बाँचिरहेछन् होइन सबैकोमा त्यस्तै लागु छ भन्ने छैन होइन जस्तै मानव हामी पनि निरन्तर गीतकै लागि मात्रै पनि यो गीत सङ्गीतको लागि मात्रै दौडिरहेछन् हामी आफ्नो सानो व्यवसाय छ होइन आफ्नो घर परिवार पनि हेर्नुपर्ने हुन्छ र त्यसैमै लागेका मान्छेहरूले आफू पनि परिपक्व गरिरहेछन् साइड जब नभएर पनि एउटा कला छ साधना गर्यो भने छ अहिलेको माध्यम छ होइन उनीहरूले गर्न सक्नु पर्यो अब स्टेज प्रोग्राम पाउँछ होइन अब अहिले लकडाउनले बिगारेको मात्रै हो न त स्टेज प्रोग्रामले पनि हामीलाई अलिकति धेरै सहयोग गरेको थियो कहीँ बोलाए पनि आयोजकले कहीँ बोलाए पनि केही न केही त राहत आउँछ त्यसबाट पक्कै पनि आदरणीय श्रोता दर्शकबिन आजको दिनमा कुराकानी गरिरहेका छौँ गायक राजु चौधरीजीसँग उहाँसँगको कुराकानी गरिरहेका छौँ गायक राजु चौधरीजीसँग उहाँ राष्ट्रिय थारू कलाकार मञ्चको सुदूरपश्चिम प्रदेश कोषाध्यक्ष हुनुहुन्छ भने त्यसै गरेर सुपकला प्रतिष्ठानको कार्य समिति
सदस्य हुनुहुन्छ, उहाँसँग हामी यो कुराकानी गरिरहेका छौँ। अहिलेको यो समयमा तपाईहरूलाई हामी उहाँसँग गरिएको कुराकानी सुनाइरहेका छौँ। लाइभ कार्यक्रम छ, तपाईँको कुनै जिज्ञासा चासो छ भने पक्कै पनि लाइभ कमेन्ट राख्न सक्नुहुन्छ, त्यसलाई हामी पक्कै छलफलको विषय विमर्शको विषय बनाउने नै छौँ। ढिला नगरिकन फेरि हाम्रो विमर्शलाई अगाडि बढाउने अनुमति चाहे। फेरि पनि स्वागत छ राजु सर कार्यक्रममा। धन्यवाद सर। हामीले केही कुराकानीहरू तपाईँको यो क्षेत्रतिर प्रवेश कसरी हुन पुगेको लगायतका कुराकानी त गऱ्यौँ। थोरै अब तपाईँहरू आबद्ध भएका सङ्घ संस्थाहरू, अब त्यो तपाईँहरूको कम्युनिटीलाई त्यो जो पछिल्लो पुस्ता आइरहेको छ त्यसलाई सहयोग गर्ने सवालमा के कस्तो किसिमको तयारीहरू छन् र आगामी तपाईँहरूको सङ्गीत क्षेत्रको विषयमा तपाईँको सपनाको विषयमा कुराकानी गर्ने नै छौँ। र सुरुवात गरौँ होला। अहिले आबद्ध तपाईँहरू संस्थाहरू हुनुहुन्छ, विभिन्न दुईवटा संस्थाहरूको नाम त मैले भने। तपाईँहरू यो संस्थाहरूमा आबद्ध हुनुको कारण यस्तो हो सर। अब आबद्ध हुनुको मेन मुख्य कारण के हो भनेपछि होइन, यत्रो वर्ष यो क्षेत्रमा लाग्यो होइन, अब यो क्षेत्रको पनि लागिसकेपछि पनि हुन्छ नि त। अब भनौँ न यसको एउटा चाहिँ यसलाई चाहिँ अझ राम्रो तरिकाले व्यवस्थित तरिकाले कसरी लाने हो यसलाई होइन। अब यो काम गर्दाखेरि धेरै कुरा विवाद पनि आउँछ, अथवा यसको लागि कुनै काम गर्नलाई एउटा संस्था अथवा केही एउटा अफिस अथवा घर जस्तो चिज चाहिन्छ भन्ने हिसाबले पनि केही हाम्रो यही क्षेत्रमा काम गर्दा सजिलो होला भनेर नै हामीले चाहिँ यो संस्थामा आबद्ध नै छौँ। जस्तै अब राष्ट्रिय ठाडो कलाकार मञ्चको कुरा गर्दाखेरि हाम्रो यो चाहिँ तपाईँको केन्द्रीय कार्यालय चाहिँ वहाँ काठमाडौँमा छ होइन, तर चाहिँ हाम्रो प्रत्येक जिल्लाको फरक प्रत्येक जिल्लामा छ। तपाईँको हाम्रो यो जुन जिल्लाहरूमा तपाईँहरूको बस्ती छ, प्रत्येक जिल्लाको छ उतातिर। तर यो प्रदेश नम्बर 7 चाहिँ कैलाली कञ्चनपुर लगायत हाम्रो 7 चाहिँ हामी चाहिँ एउटा उसमा कञ्चनपुरदेखि लिएर यो प्रदेश नम्बर 7 चाहिँ एउटैको छ। सुदूरपश्चिमको चाहिँ एउटै छ उसको। जस्तो सुपकला प्रतिष्ठानमा पनि हुनुहुन्छ। सुपकला प्रतिष्ठानमा म आबद्ध भएको चाहिँ लगभग तकरिबन 2-3 वर्ष चाहिँ भयो। मेरो पहिलो कार्यकाल समिति हो। राम्रै छ। हाम्रो यसको अध्यक्षमा हाम्रो अम्बिका प्रसाद आचार्यजी हुनुहुन्छ होइन, सर हुनुहुन्छ। जस्तै गरेर महासचिव के अरे गुणाकर पणेरीजी हुनुहुन्छ। सचिवमा हाम्रो के अरे चन्द्र चौधरी चान हुनुहुन्छ। यस्तै थुप्रै छन्। योभन्दा अघिल्लो अध्यक्ष हाम्रो राजकुमार जोशी हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो। जस्तै एउटा हाम्रो यो सुदूरपश्चिममा भएको कलाकारहरूको बारेमा होइन केही गर्ने, उनीहरूको लागि परिआएको हुँदाखेरि केही गर्ने हिसाबले हेटुले होइन विगत 10 वर्ष अगाडिदेखि नै निरन्तर लागिरहेको संस्था छैन यसले हुन्छ। जस्तो अब अहिले पछिल्लो समय यो संस्थाहरू खुल्ने अनि त्यसपछि बन्द हुने अनि त्यसपछि काम कारबाहीहरू कम हुने स्थिति त्यो बन्छ। यो सायद छैन, सुनेका संस्थाहरू एकदम सक्रिय रूपमा लागिरहेको छ भन्ने मैले पनि अब त्यो किसिमको महसुस गरिरहेको छु। तर जस्तो अहिले यो एउटा भन्छन् नि सकारात्मक बाटोतिर सङ्गीत क्षेत्र तपाईँहरूको जुन समुदायलाई एउटा परिचय पनि छ नि त, आफ्नो भाषा, त्यो तपाईँहरूको भाषाको सङ्गीत क्षेत्र एकदम सकारात्मक तरिकाले अगाडि गइरहेको छ कि कस्तो छ यो? या तपाईँले एउटा किसिमको अपेक्षा, किनकि अग्रज कलाकार हुनुहुन्छ होइन, सङ्गीत यो क्षेत्र चाहिँ यसरी गइदिए हुन्थ्यो भन्ने एउटा किसिमको भित्र फरक विश्वास अर्थात् एउटा आकाङ्क्षा तपाईँको हुन पनि सक्छ। यो कस्तो छ? सही ट्र्याकमा एकदमै बढिरहेको छ? पक्कै पनि अहिलेको जुन छ नि, पहिला के थियो भने तपाईँको अहिले पहिला के थियो भने थारू गीत भनेपछि थारू गीत, पहाडी गीत अथवा गीत र थारू गीत फरकमै जस्तो हुन्थ्यो कि। अहिले तपाईँले हेर्नुहुन्छ प्राय गरेर गाना थारू नेपाली मिक्स, थारू पहाडी मिक्स गरेर आउँछ कि धेरै जसो होइन। अब त्यति अब यस्तो त्यो मिक्स पनि यसरी पनि गर्नुहुन्न हामीले होइन कि थारू मिक्स गर्दाखेरि थारू समुदायलाई पनि असर त्यो चिज नपरोस् होइन, किनकि मेन थेट कल्चरलको कुरा हुन्छ नि त होइन। पहाडी समुदायलाई पनि त्यो मिक्स गरेर गएको राम्रै छ होइन। र एउटा कुरा रह्यो जसरी अब हामी यो आबद्ध छौँ सुदूरपश्चिम कला प्रतिष्ठान भनेको न थारू न पहाडी होइन, सबैलाई हेर्छ होइन। अब हाम्रो राष्ट्रिय कलाकार थारू कलाकार मन त रहेछ, यसले पनि कसैसँग भेदभाव राख्ने खालको कुनै कलाकारै हो
यो हाम्रो एरियामा भएको या हाम जस्तै हुन्छ त अब थारू कलाकारले पनि के अरे पहाडी गीतमा गाउन सक्छ, नाच्न सक्छ, गर्न सक्छ। त्यो हिसाबले पनि राम्रै भइरहेछ। हाम्रो यो सौहार्दपूर्ण नै भइरहेछ होइन। जस्तै भनौँ न अब सायद म यो अब के अरे सुपकला प्रतिष्ठानसँग आबद्ध नभइदिएको भए धेरै ठाउँमा एउटा अवसर पाएको छु मैले के त्यहाँ आबद्धता भइसकेपछि होइन यो थारू कलाकारिता जगतबाट पनि यहाँ चाहिँ यो ठाउँमा छ भन्ने कुरा हाम्रो यो संस्थाले मलाई धेरै ठाउँमा चिनाएको छ होइन। जब हाम्रो संस्थाले पनि थारू पहाडी नभनिकन धेरैलाई चाहिँ मिलाएरै लगेको कुरा छ। त यसको लागि एकदम खुसी छ सर। तपाईँ राम्रै भइरहेछ एकदम। हजुर, यही खुसीमा एउटा अर्को साङ्गीतिक थोरै सकिन्छ भने एउटा कुन कस्तो नेपाली सकेसम्म अहिले तपाईँकै समुदायको मैले अनुरोध गरेँ। ल ठिक छ सर। मेरो म एउटा चाहिँ म आधुनिक गीत गाउँछु। मेरो योभन्दा अघिल्लो वर्ष निस्किएको त्यो गीत पनि एकदम मन परायो। 2018 पक्कै पनि होइन, अलि रोमान्टिक टाइपको गाना छ। धड़कन बनके आओ ना बात बताए, मोर जीवन में आओ माया के घर बनाए। धड़कन बनके आओ ना बात बताए, मोर जीवन में आओ माया के घर बनाए। साथ देबो त मोर माया ई जिंदगी तोहार नाव करम। साथ देबो त मोर माया ई जिंदगी तोहार नाव करम। हाथेम तोहार हाथ लेके जिंदगी भर मैं प्यार करम। धड़कन बनके है। पक्कै पनि सङ्गीतले कस्तो सुन्ने त म पुर्याइदिन्छ। जस्तो अब एउटा तपाईँले नेपाली पनि गाउने गर्छु नेपाली गीत सुनेर नै अब धेरै जसो होइन। पहिला त्यति गर्थेँ तर धेरै सुने। अब चाहिँ थारू गीत सङ्गीतलाई नै अब त्यो दस्तावेजीकरणदेखि लिएर अगाडि भयो त्यही भएर बढी थारू गीतलाई नै गरेर जान्छु। जस्तो अब तपाईँको सपना अब एक किसिमको लाइफलाई अर्थपूर्ण बनाउन विभिन्न क्रियाकलापहरू त गरिन्छ। तर आफ्नो जुनतिर प्यासन छ, जो आफूलाई मन परेको क्षेत्र हो, त्यो क्षेत्रमा त होइन जुन बेला समय निकालेर भए पनि काम गर्न एक किसिमको मन चाहेको हुन्छ नै। त्यो हुनाले त्यही भएर तपाईँहरू पनि विभिन्न संस्थाहरूमा आबद्ध हुनुहुन्छ। नयाँ नयाँ गीतहरूको होइन त्यो किसिमहरूको बजारमा ल्याइ नै रहनु भएको छ। अबको तपाईँको तयारी चाहिँ के छ? मेरो अबको तयारी भनेको सर होइन, अब मेरो एउटा थेट कल्चरल चाहिँ तयारी भइरहेछ। त्यसको एरेन्जिङको काम अन्तिमसम्म भएको छ होइन। हाम्रो यो कल्चरल यो दसैँ ताकादेखि लिएर दसैँ सके दिवालीसम्म पनि भनौँ न हरेक चाड बेलामा पनि त्यो नाच्न सक्ने खालको एउटा चाहिँ डिन्नचो गाना झुम्रा डिन्नचो भन्छ, त्यो चाहिँ तयारी गरेको छु मैले होइन। त्यो बजारमा ल्याउने तयारी छ। त्यसको एरेन्जिङको काम चाहिँ लगभग भइसकेको छ। हाम्रो अब यो साधक रेकर्डिङ यहीँबाट काम भइरहेको छ होइन। त्यसको लागि तपाईँलाई शुभकामना पनि छ। त्यो पक्कै पनि राम्रो सफल भएर बजारमा आउने नै छ। र थोरै तपाईँहरूको अहिले पछिल्लो समयको एउटा भनौँ न सङ्गीतमा त्यो किसिमको भनिन्छ हरेक भाषामा त्यो एउटा किसिमको पुरानो गायकहरूले पुरानो सर्जकहरूले थोरै नयाँ उसमा चाहिँ एउटा किसिमको नर्म्सहरू मर्ने, त्यो किसिमले चाहिँ जुन संस्कृति हो त्यसमा चाहिँ गीतहरू नबन्ने, अनि पुराना गायकहरूलाई पनि नयाँहरूले चाहिँ त्यो तरिकाले एउटा अन्याय हुने हिसाबले विस्थापित गरिरहेको भनेर समय समयमा कुराहरू आइरहन्छ। यो सवालमा चाहिँ तपाईँलाई पक्कै पनि म यसो धेरै राम्रो क्वेसन सोध्नुभयो होइन हजुरले। यो चाहिँ अहिलेको परिवेशमा के छ भने नयाँ र पुरानोको कुरा आउँछ कि नयाँ पुरानो भन्दा वास्तविकता हाम्रो संस्कृति के हो त, हाम्रो कल्चर के हो त, त्यो कल्चरलाई नयाँपन बनाउँदाखेरि कुन चिजमा हामीले प्राथमिकता दिने भन्ने कुरामा हुन्छ कि। यद्यपि यो धेरै जसो कलाकार अहिले जुन चलिरहेको कलाकारहरूलाई अब भन्न त सकिन्न होइन। अब कसैको चित्त पनि दुख्ला होइन, राम्रो पनि गरेको छन् होइन, नराम्रो भन्न पनि सकिन्न। तर कुनै कुरा कस्तो हुन्छ भने सर एकदमै आफ्नो कल्चरलाई नै मारेर होइन अब त्यसको नामकरण गर्दाखेरि
झुम्रा गीत लेखेको छ होइन, त्यहाँ चाहिँ पुरा डिस्को डान्स डिजे हुन्छ भनेपछि त्यो चाहिँ अब अर्थै रहेन नि त। भनौँ ल नयाँ बनाए पनि त्यसको चाहिँ नाम चाहिँ सही गरेको बुझेर लेखोस्, आफूले थाहा छैन भने त्यो कुराको लागि बुझ्नलाई, त्यसको टाइटल दिनलाई अरूसँग बुझेर लिँदाखेरि चाहिँ काम गरिदिनु होला म भन्न चाहन्छु हाम्रो थारू कलाकार जगतका सम्पूर्ण नयाँ पुराना सबैलाई होइन। अब कतिपय कुरामा हामी पनि गल्तीमा होला होइन, गल्ती त मान्छेबाटै हुन्छ होइन, हामीले पनि गर्न खोज्दा पनि सायद केही ठाउँमा होला होइन। तर चाहिँ अब धेरै कुरा के छ भने अहिलेको परिवेशमा अब गाना भर्खर निस्केको हुन्छ, 2 दिन भएको हुन्न, डिजे बनाइदिने काम हुन्छ त्यसले चाहिँ अलिकति नकारात्मक प्रभाव पार्छ। किनकि तपाईँले कति मेहनत गरेर गर्नुहुन्छ त्यो एउटा गीत बनाउनलाई, कति दिन खर्चिनुहुन्छ, कति मेहनत लाग्छ, त्यसमा अर्थको कुरा छँदै छ। तर जस्तै तपाईँले आज रिलिज गर्नुभयो, रिलिज गरेको 2 घन्टा नपुग्दै त्यसको डिजे अथवा केसको त्यो तोड्नु हुन्छ, त्यसलाई चाहिँ त्यो चाहिँ क्रिया चाहिँ अब बनाउने हो, तर त्यो बनाउँदाखेरि पनि अब प्रक्रिया पुगाउनु पर्यो, अथवा कसको सम्पत्ति हो, कसको गीत हो, त्योसँग पनि अथोरिटी लिनु पर्यो होइन, उसको अनुमति लिनु पर्यो। उसले हुन्छ भने ठिकै छ, फरक पर्दैन त, आधुनिकीकरण गर्ने हो, न कि त्यसको चाहिँ मेहनतलाई भट्टै फालिदिने अनि चाहिँ बनाउने अवमूल्यन गर्नु भएन। यो कुरा चाहिँ हाम्रै समाजमा भनौँ न, हाम्रो यो गीत सङ्गीतको क्षेत्रमा पनि धेरै कुरीतिहरू छ। यसलाई चाहिँ सुधारेर लानुपर्छ, आधुनिकीकरण गर्नुपर्छ, तर हाम्रो संस्कृति नै पुरै मर्ने गरी आधुनिकीकरण गर्नु चाहिँ मेरो भनाइ चाहिँ मेरो व्यक्तिगत भनाइ हो है। पक्कै पनि यो अब सबैले मनन गर्नुपर्ने कुरा हो, किनकि अहिले जसले नयाँ छन् उनीहरू पनि त सर्जक हो भोलि, उहाँहरूको नयाँ पुस्ताले उहाँहरूले नै हो चलाउने भनेको यो इन्डस्ट्री आइसकेपछि, तर कसरी चलाउने भन्नेमा उहाँहरूले चाहिँ अलिकति पुरानो सर्जकहरूसँग पनि केही सिक्नुपर्ने जरुरी छ कि। अघि नेपालीको कुराकानी आएको थियो, एउटा नेपाली गीतको पनि कुराकानी गर्नुभएको थियो, एउटा छोटो नेपालीमा एक सुनाउँछु। मलाई एकदम मेरो एक्सपिरियन्स एकदम मलाई चाहिँ उहाँलाई आइडल जस्तै पनि मान्छु, हाम्रो राजेशपाल राई होइन, उहाँको सानो कोसिस गर्छु म होइन, अब अलिकति त्यस्तै छ स्वर होइन। ठिक छ। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो। एकदम धेरै धेरै धन्यवाद। लगभग अन्तिमतिर छौँ। केही कुराकानीहरू हामीले जति एउटा भनौँ न कुराकानी हामीले एउटा रमाइलो तरिकाले पनि गऱ्यौँ, केही जानकारीमूलक पनि गर्ने कोसिस गऱ्यौँ। अब कति चाहिँ सफल भयौँ त्यो श्रोता दर्शकहरूले आफै मूल्याङ्कन गर्ने नै छन्। अब अन्तिममा छौँ, केही कुराहरू छुट्या पनि होला नि तपाईँले भन्न चाहेका कुराहरू, तपाईँले राख्न चाहेका कुराहरू। अब 2 दशकभन्दा बढी सङ्गीत क्षेत्रमा एउटा व्यतीत गरिसक्नु भएको छ, समाजलाई हेर्ने दृष्टिकोण बनाइसक्नु भयो, सङ्गीत क्षेत्रलाई त्यो किसिमको एउटा महसुस गरेरै भनौँ न यहाँसम्म पुग्नु भएको छ। सँगसँगै एउटा जुन साधना आफ्नो परम्परा संस्कृति जसको लागि एउटा साधना गरिरहनु भएको छ त्यसमा सफलता मिल्दै जाओस् र यो कन्टिन्यू तपाईँको चलि नै रहोस् भन्ने कामना गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद हुनुपर्छ। नमस्कार। नमस्कार। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ गायक राजु चौधरी राजजीसँग। उहाँसँग कुराकानी गरेको तपाईँलाई के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गरेँ। राजुजीको विषयमा भन्नुपर्दा उहाँ राष्ट्रिय थारू कलाकार मञ्चको सुदूरपश्चिम प्रदेश कोषाध्यक्ष हुनुहुन्छ भने त्यसै गरेर सुपकला प्रतिष्ठानको कार्य समिति सदस्य हुनुहुन्छ। हामीले तपाईँहरूसँग जहिले पनि नियमित दिन जस्तै आज पनि कार्यक्रम अगाडि बढायौँ, केही अझ पुरस्कृत बनाउने कोसिस पक्कै पनि गरेका छौँ। तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको मैले अपेक्षाका साथ यहाँ भन्नुपर्छ र तपाईँहरूको प्रतिक्रियाहरू केही आएको छ भने म त्यो समावेश गर्छु, लिन्छु र त्यसपछि नत्र भने मैले पनि आजको कार्यक्रमबाट भने बिदा लिनुपर्ने हुन्छ। तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रिया एकदम तरिकाले रमाइलो हिसाबले पाइरहेका छौँ। तपाईँहरूको माया एकदम राम्रो पाइरहेको मैले महसुस गरेको छु र भट्ट भोजराजजी लगायतले चाहिँ कमेन्ट राख्नु भएको छ फेसबुकतिर। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
र यति कुराकानी गरिसकेपछि भने आजको कार्यक्रमबाट चाहिँ लगभग बिदा माग्नुपर्ने छ। 2-3 मिनट पहिल्यै आजको कार्यक्रमबाट भने मैले छुट्टिने स्थिति रह्यो। र अर्को कुरा, आजको मुख हेर्ने दिन छ, बुवाको मुख हेर्ने दिन छ, कुशे औँसी छ, के कसरी मनाइरहनु भएको छ। जुन सुकै स्थितिमा, जहाँसुकै स्थितिमा भए पनि एउटा आफ्नो छोराको अर्थात् एउटा दायित्व जो हुन्छ त्यो पुरा गर्दै अगाडि बढ्नुहोला र एक किसिमको चाहिँ भनौँ तपाईँलाई सकारात्मक, तपाईँभित्र त्यो सकारात्मक ऊर्जा पैदा हुँदै जानेछ भन्ने मैले महसुस, विश्वास गरेँ र त्यो हुँदै जाओस् भन्ने एक किसिमको प्रार्थना पनि तपाईँहरूसँग छ नै। र यति कुराकानी गरे सँगसँगै लगभग आजको कार्यक्रमबाट भने पनि मैले बिदा माग्नुपर्ने हुन्छ। प्रविधिबाट मिठो साथ दिनुभयो हाम्रो आरडीजी र छोटोजी, उहाँलाई पनि एकदम धन्यवाद भन्दै आजको कार्यक्रममा आइदिनु भयो गायक राजकुमार चौधरी राजजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि नयाँ अतिथिहरूसँग नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि उपस्थित हुने नै छौँ। हस्, नमस्कार, शुभ दिन।